दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरुमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। भिडियोलाई अन्तिम सम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन यति बेला नेपाल कम्युनिस्ट पार्टी भित्रको आन्तरिक द्वन्द्वले देशमा निकै नै ठूलो संकट चलिरहेको अवस्था छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले देशमा एसियाकै ठूलो भ्रष्टाचारमा संलग्नलाई संरक्षण गरेको भनी नामै खिटेर यति बेला प्रधानमन्त्रीलाई बताएको छ। यसैबीच अन्तर्राष्ट्रिय विज्ञहरूको अनुसन्धानलाई समेत झुटो भनेर दुष्प्रसार गर्ने नैतिकहीन मान्छे यो देशमा बसिरहेको अवस्था छ। तिनै मान्छेहरूले यो देशको सिङ्गो 70 वर्ष बर्बाद बनाएर 2007 सालदेखि 2077 सालसम्म भएका अमूल परिवर्तनका छर्राहरू बीच गुज्रिएको नेपाल अन्तत एसियाकै भ्रष्ट देश साबित भएर छोडिदिएको छ। दर्शकबिन, दुःखले सास लिने र दुःखै दुःखमा सास छोड्ने नागरिकहरूले हामीहरूले तिरेको करले नपुगेर भए भरका नदी नाला कारखाना खोला नाला सबै बेचेर अर्काको देशलाई सुम्पिएर मदन भण्डारीलाई मारेर राजा वीरेन्द्रलाई खाएर बालुवाटार खाए वर्षौं देखि सोझा साझा जनताको इमान्दार माथि दादागिरी गर्दै उनीहरूको भोट पनि खाएको अवस्था छ। न देश बनाए, न स्वाभिमान बचाए, न त आफूले नै केही गरे, न गर्न खोज्नेलाई बाँच्न नै दिएको अवस्था छ। दर्शकबिन, मदन भण्डारीलाई त्रिशुलीमा बगाए राजालाई दरबार भित्र नै च्वाट्टै पारिदिए आशा गर्ने हामी जनता के साँच्चै नै भेडा नै हौ? दर्शकबिन, सोझा जनताहरू 17,000 को कत्लेआम गरेर नयाँ दिल्लीमा हिन्दी भाषण ठोक्नेहरू राजनेता मान्ने के हामीले निकम्मा? दर्शकबिन, हामी जनताहरू यसै नै सोझै बस्दै टुलु टुलु हेर्दै बस्ने? दर्शकबिन, जनयुद्धका दौरान घरबाट पढ्न भने स्कुल हिँडेका छोरा छोरीलाई आदि बाटोमै गोली हानेर मारेपछि न्यायको लागि अनसन बस्दा बस्दै मरेका गोर्खा फुजेलका दर्शकबिन नन्द बहादुरलाई हामीले कहिले पनि देखेनौँ। तर रक्सी र मासुमा रल्लिएर आफ्नै खुसीले काठमाडौँमा मन्त्री बन्न दौरा लगाएर नारिएर आएको मान्छेलाई अपहरण परेको देखेर गएर मुद्दा पनि हाल्न भ्याइसक्यो। तर उसले रगतले पोतिएको आफ्नो विगतलाई हेरेन, देशको गोली थापेकी सहितकी आमाको दर्द देखेन। त्यही मान्छेलाई आज हामी भिजनरी भन्दै धूप हाल्दै पूजा गरिरहेको अवस्था छ। दर्शकबिन, कि हामी गुलाम बनिरहेको अवस्था छैन? कि हामीहरूले अझै पनि सोच्ने अवस्था आएको छैन, सोच्ने दिन आएको छैन? यसको लागि अवश्य पनि अब हामी युवाहरूले यो दिमाग यो मनलाई पल्टाएर नै सोच्ने अवस्था आइरहेको छ। दर्शकबिन, हाम्रो दिमागमा यी तमाम देशद्रोहीलाई विस्थापित गरेर नयाँ मुलुकको परिकल्पना गर्नुपर्छ भन्ने सोचको बेर्ना पनि कहिले पलाउँछ त्यो हामीलाई थाहा छैन। तर दर्शकबिन, अब भने पलाउन अवश्य पनि जरुरी रहेको छ। सधैँ कि हामी दास गुलाम भेडा बनेरै बाँच्ने हो ठिकै छ, नभए सब एकजुट भएर यी भ्रष्टहरूलाई विस्थापित गर्न तयार भएर लाग्नु पर्ने अवस्था आइरहेको छ। दर्शकबिन, अब नेपाललाई समृद्ध बनाउने हो भने गलतलाई गलत नै भन्नुपर्ने अवस्था हुन्छ। दर्शकबिन, परिवर्तनको नाम कम्युनिस्ट हो, राजतन्त्र होइन भन्ने पनि देखिएको छ। तर अपवाद हो, देश चलाउने कम्युनिस्टका नेताहरू कम्युनिस्ट जस्ता भएनन्। अब युवाहरू सचेत हुन जरुरी देखिएको छ। कुनै पनि पार्टीको झोला नबोकौँ दर्शकबिन, सचेत युवा फराकिलो मन बनाएर सोचौँ। शान्तिको लागि र समृद्धिको लागि अब दिमागलाई तेज बनाएर सोचौँ। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङले देशको सार्वभौम सत्ता र स्वाधीनता विरुद्ध दिल्ली र बेजिङको गोबर खाएर डकार्नेहरूप्रति घृणा लाग्ने बताएका छन्। मरिसकेको राजतन्त्रको गोबर खान खोज्ने देखेर दया लाग्ने समेत उनले बताएका छन्। देशको सार्वभौम सत्ता र स्वाधीनताको विरुद्ध दिल्ली र बेजिङको गोबर खाएर डकार्नेहरूप्रति घृणा लाग्ने समेत उनले बताएका छन्। मरिसकेको राजतन्त्रको गोबर खान खोज्नेहरू देखेर दया लाग्छ, उनले ट्विटरमा लेखेका छन्। तर नेपालको सार्वभौम सत्ता र राष्ट्रिय स्वाधीनताको विरुद्ध दिल्ली र बेजिङ
बेजिङको गोबर खाएर डकार्नेहरूप्रति समेत घृणा लाग्ने उनले बताएका हुन्। दर्शकबिन उनले सामाजिक सञ्जाल ट्विटर मार्फत लेख्दै काङ्ग्रेस नेता धनराज गुरुङले देशको सार्वभौम सत्ता र स्वाधीनता विरुद्ध इन्डियाको दिल्ली र चाइनाको बेजिङको गोबर खाएर डकार्नेप्रति घृणा लाग्ने भन्दै निकै नै आक्रोश पोखेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय बैठकमा आफूमाथि लगाइएका आरोपबारे शनिबार जवाफ दिएका छन्। जवाफमा कुनै पनि गल्ती समेत नगरेको उनले बताएका छन्। यो प्रस्तावमा बैठकमा छलफल या परामर्श गर्नका लागि रित समेत नपुगेको, तपाईँको नितान्त व्यक्तिगत असन्तुष्टि, सीमाहीन कुण्ठा र निहित स्वार्थ लुकेको कृत्रिम आरोप सङ्गालो मात्रै हो, यो प्रथम दृष्टिमै खारेज योग्य छ। पार्टीका बैठकहरूलाई अग्रगामी एजेन्डाहरूबाट बराल्ने र व्यक्तिगत आरोप प्रत्यारोप एवं कुण्ठामा अल्मलाई रहने छुट कसैलाई दिनु हुँदैन भन्ने स्पष्ट पार्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यसैबीच पुष्पकमल दाहाल प्रचण्डले भारतीय र प्रमुख एजेन्टसँग गोप्य भेट, देशमा ठुला ठुला भ्रष्टाचारीहरूलाई संरक्षण गरेको लगायत लिखित रूपमै आरोप लगाएका थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले यो प्रस्ताव बैठकमा छलफल या परामर्श गर्नका लागि रित समेत नपुगेको, तपाईँको नितान्त व्यक्तिगत असन्तुष्टि, सीमाहीन कुण्ठा र निराय स्वार्थ लुकेको कृत्रिम आरोप सङ्गालो मात्रै हो, यो प्रथम दृष्टिमै खारेज योग्य छ। पार्टीका बैठकहरूलाई अग्रगामी एजेन्डाबाट बराल्ने र व्यक्तिगत आरोप प्रत्यारोप एवं कुण्ठामा अल्मालाई रहने छुट कसैलाई हुँदैनन् भन्ने स्पष्ट पार्न चाहन्छु, उनले बताएका छन्। उनले तपाईँले यस आफ्ना एकतर्फी लिखित मार्फत पार्टीभित्रका असहमतिहरूलाई शत्रुतापूर्ण वा अन्तर्विरोधमा बदल्नु भएको छ र कम्युनिस्ट आन्दोलनलाई गम्भीर संकटमा धकल्नु भएको छ, समयले यसको उचित हिसाब गर्नेछ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई धम्कीपूर्ण लिखित जवाब दिएका छन्। उनले लिखित जवाबमा युद्धका बेला काममा लागेका विधिहरू शान्तिपूर्ण, लोकतान्त्रिक र खुल्ला समाज सधैँभरि काम लाग्दैनन्, मेरो प्रश्न तपाईँले लिन खोजेको बाटो प्रति होइन, ती कामलाई सहमतिको अवधारणमा गर्नुभयो, दोहोरो मापदण्ड र वहानाबाजीका हकमा हो, उनले बताएका छन्। दर्शकबिन अब पनि यिनै नेताहरूलाई हामीहरूले साथ दिँदै हिँड्ने, तपाईँहरूको मनमा अवश्य पनि प्रश्न जागिसकेको होला। दर्शकबिन तपाईँहरूको मनमा लागेको प्रतिक्रिया यो भिडियोको कमेन्ट बक्समा गएर दिनुहोला। दर्शकबिन यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।